राष्ट्रपति भण्डारीद्वारा मक्सिर 28 गतेका लागि संसद बैठक आह्वान। भारतमा पनि भेटियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। यसबारे पुरै जानकारी। फेरि सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी। बुद्धकालीन ज्ञान शिक्षालाई उच्च तहसम्मको पाठ्यक्रममा राखिनुपर्ने राष्ट्रपतिको जोड। 24 घण्टामा 315 जनामा कोरोना पुष्टि, 6 संक्रमितको ज्यान गयो। दोलखामा सहकारीका सुरक्षा गार्डको हत्या गरेर रकम लुट्ने 2 जना पक्राउ। शेयर बजार झण्डै 50 अङ्कले घट्यो। यो हप्ता 150 अङ्कको गिरावट। माओवादीलाई बलियो बनाउनेको विकल्प नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतको दिल्ली राज्यका विद्यालय अनिश्चितकालका लागि बन्द। विकास र समृद्धिको नेतृत्व काङ्ग्रेसले मात्रै गर्न सक्ने प्रधानमन्त्री देउवाको धारणा। काङ्ग्रेसको 16 जिल्लाको अधिवेशन स्थगित। केन्द्रीय महाधिवेशन सकिए लगत्तै जिल्ला अधिवेशन हुने। दक्षिण अफ्रिका र हङकङ सहित 9 देशबाट नेपाल आउनमा रोक। आउँदो निर्वाचनमा सबै तहमा काङ्ग्रेस एक्लै लड्ने काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिको भनाई। हरेक बिहान चियाको चुस्कीसँगै देश विदेशका ताजा समाचार दर्शक माझ पुर्याउने हाम्रो प्रयास फरक र खोजीमूलक समाचार बुलेटिन। हाम्रो बुलेटिनमा स्वागत छ। म सुदीप अधिकारी। आजको प्रसङ्ग सुरु गरौँ राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको संसद बैठकको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद बैठक आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले यही मक्सिर 28 गते संसद बैठकको अधिवेशन आह्वान गर्नुभएको छ। हिजो बिहीबारको मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले मक्सिर 28 गते मङ्गलबारको दिन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आह्वान गर्नुभएको हो। भारतमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। कर्नाटकमा 2 जनामा कोरोनाको नयाँ संक्रमण ओमिक्रोन देखिएको त्यहाँका केन्द्रीय स्वास्थ्य मन्त्रालयका संयुक्त सचिव लव अग्रवालले जानकारी दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नयाँ भेरिएन्टको संक्रमण पुष्टि हुनेमा 66 वर्ष र 46 वर्षका व्यक्ति रहेका केन्द्रीय स्वास्थ्य मन्त्रालयका संयुक्त सचिव अग्रवालले बताउनुभयो। पत्रकार सम्मेलनमा मन्त्रालयका महासचिव अग्रवालले ओमिक्रोनबाट संक्रमित भएकाहरूको सम्पर्कमा रहेकाहरूको समेत परीक्षण गराइएको जानकारी दिनुभयो। उनीहरू सबैलाई आइसोलेसनमा राखेर उच्च सतर्कता अपनाइएको पनि सहसचिव अग्रवालको भनाइरहेको छ। उहाँले अन्य कोरोना भाइरसभन्दा ओमिक्रोन भाइरसको असर 5 गुणा बढी हुने भएकाले पनि यसका बारेमा अझ बढी सतर्कता अपनाउनु परेको स्पष्ट पार्नुभयो। सुरुमा B1.1529 नाम दिएको नयाँ भेरिएन्टलाई विश्व स्वास्थ्य सङ्गठनले 26 तारिकका दिन ओमिक्रोन नामकरण गरेको हो। यसलाई WHO ले उच्च सतर्कता अपनाउनु पर्ने खतरापूर्ण भाइरस भनेपछि विश्वभरि नै सतर्कता बढाउन थालिएको थियो। त्यसको केही समयमै धेरै देशले उडान तथा नाका बन्द गर्दै सतर्कता प्रक्रिया सुरु गरेका थिए। अहिले विश्वभरका दर्जनौं देशले सतर्कता सम्बन्धी विभिन्न उपाय अपनाइरहेका छन्। सर्वसाधारणको उपचार गर्दै रुकुम पूर्व पुग्नुभएका डाक्टर गोविन्द केसीले फेरि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। जिल्लाको रुकुमकोटबाट हिजो बिहीबार एक विज्ञप्ति निकालेर सरकारसँग 5 बुँदे माग राख्दै डाक्टर केसीले सत्याग्रह गर्ने चेतावनी दिनुभएको हो। उहाँले सरकार समक्ष खगेन्द्र प्रसाद अधिकारीलाई सिटिभिटीको उपाध्यक्षबाट तत्काल बर्खास्त गर्न, नर्सिङ लगायतका विषय कलेजहरूबारे चिकित्सा शिक्षा ऐनका प्रावधान तथा चिकित्सा शिक्षा आयोगका निर्णयहरू कार्यान्वयन गर्नुपर्ने माग राख्नु भएको छ। उहाँले बीपी प्रतिष्ठान धरानका भ्रष्ट पदाधिकारीलाई बर्खास्त गरी न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग समेत राख्नु भएको छ। केही महिना अगाडि सत्याग्रह घोषणा गरेकोमा प्रधानमन्त्री देउवाले 5 बुँदे प्रतिबद्धता गरेपछि त्यसलाई स्थगित गरेको, तर सार्वजनिक पदमा स्वार्थको द्वन्द्व रोक्ने कानुन निर्माण तथा पदाधिकारी नियुक्तिको नयाँ मापदण्ड निर्धारण लगायतका प्रतिबद्धता अहिलेसम्म पनि पुरा नभएकोमा विज्ञप्तिमा गम्भीर आपत्ति प्रकट गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्धकालीन ज्ञान र शिक्षालाई उच्च तहसम्मको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको छ। हिजो बिहीबार लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सव एवं केन्द्रीय पुस्तकालय भवन उद्घाटन समारोहमा बोल्दै राष्ट्रपति भण्डारीले बुद्धकालीन ज्ञान र शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण र सम्वर्धनमा अग्रसर हुनुपर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो देशको मौलिक परम्पराको रूपमा विकसित भएको बुद्धकालीन ज्ञान र शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रमसम्म समावेश गर्दै समय सापेक्ष तुल्याउनु पर्दछ। जमिन मुनि दाबिएका पुरातात्विक तथा सांस्कृतिक महत्त्वका वस्तुहरू अझैसम्म फेला परिरहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले तिनको अन्वेषणमा सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले लुम्बिनी विकास योजना चाँडै कार्यान्वयन हुन सके लुम्बिनी उत्कृष्ट अन्तर्राष्ट्रिय सांस्कृतिक पर्यटकीय स्थल बनेर देशकै अर्थतन्त्रमा टेवा पुर्याउने बताउनुभयो। पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 24 घण्टामा PCR एन्टिजन गरी
11,403 जनाको नमुना परीक्षण गर्दा 2.76% अर्थात् 315 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधिबाट गरिएको परीक्षणमा 8,21,949 जनामा र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 95,546 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै थप 201 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,03,369 पुगेको छ। यही अवधिमा 6 जना संक्रमितको ज्यान गएको छ। यससँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,535 पुगेको छ। नेपालमा अहिले 7,045 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच 24 घण्टामा थप 1,41,000 भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 85,59,200 जनाले कुना मात्रा र 1,01,27,400 जनाले कम्तीमा एक मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। दोलखामा एक सहकारीका सुरक्षा गार्डको हत्या गरी रकम लुटपाट गर्ने 2 जना पक्राउ परेका छन्। गएको कार्तिक 10 गते गारीशंकर गाउँपालिका एक जुगुको हिमचोली बहुद्देश्य सहकारी संस्थामा काम गर्ने सुरक्षा गार्ड पूर्णबहादुर खड्काको हत्या गरेको आरोपमा जुगुकै विक्रम कार्की र सुमन कार्कीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले पक्राउ गरेको हो। उनीहरूले सुरक्षा गार्ड पूर्णबहादुरको हत्या गरी 1,85,000 रुपैयाँ लिएर फरार भएका थिए। हत्या गरिएका पूर्णबहादुरको शव डोरीले हातखुट्टा बाँधेको र कपडाले मुख थुनेको अवस्थामा 2 दिनपछि नजिकैको जंगलमा भेटिएको थियो। पक्राउ परेका विक्रम कार्की र सुमन कार्कीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय दोलखामा पठाइएको सीआईबीले जनाएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन हिजो बिहिबार शेयर बजार परिसूचक नेप्से झण्डै 50 अङ्कले घटेको छ। नेप्से हिजो 49.03 अङ्कले घटेर 2,584.61 बिन्दुमा झरेको छ। हिजो सबै समूहको शेयर घटेकोमा विकास बैंक, बीमा फाइनान्स, माइक्रो फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 231 कम्पनीका 79,32,000 किता शेयर 3,41 रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै महालक्ष्मी विकास बैंकको 12,43 रुपियाँको शेयर किनबेच भएको छ। हिजो कर्पोरेट विकास बैंक र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 6.5% भन्दा धेरैले घटेको छ। समग्र बजार रातम्य हुँदा पनि सामनिङ पावर र न्यायदी हाइडेको शेयर 10% ले बढेको छ। यो हप्ता आइतबार, सोमबार र मंगलबार घटेको नेप्से बुधबार अस्ति सामान्य बढेको थियो, तर हप्ताको अन्तिम दिन हिजो झण्डै 50 अङ्कले घटेको हो। समग्रमा यो हप्ता नेप्से 150 अङ्क भन्दा धेरैले घटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन सहित समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको छ। हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस्टानामा विभिन्न पार्टीमा रहेका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको हो। उहाँले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्टाउने प्रयासमा लागि भन्दै माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बस्ने बताउनुभयो। अध्यक्ष दाहालले अस्ति बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले राजा महेन्द्रको प्रशंसा गरेको प्रति लक्षित गर्दै नाम कम्युनिस्ट भए पनि काम सामन्तीको भएको अध्यक्ष दाहालले बताउनुभयो। उहाँले नेपालमा परिवर्तनको रक्षाका लागि मात्रै नभई राष्ट्रिय एकता, उत्पीडन वर्ग र समुदायको हक अधिकारलाई पूर्णता दिनका लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, परिवर्तनको रक्षा गर्न र परिवर्तनलाई अझ पूर्णता दिनका लागि पनि जनताको हक अधिकारलाई एउटा पूर्णतामा पुर्याउने समाजवादको यात्रा सुरु गर्नका निम्ति पनि माओवादी केन्द्र बलियो बनाउनुको विकल्प नरहेको प्रचण्डको भनाइरहेको थियो। मानिसहरूलाई कहिलेकाहीँ भ्रम पर्छ, अरूले पनि गर्छन् कि भनेको जस्तो जो हिजो गणतन्त्र विरुद्ध लागे ती अहिले पनि गणतन्त्र विरोधी नै छन्, जो हिजो संहिताको विरुद्ध लागे त्यो अहिले पनि संहिताका विरुद्धै छन्, महिलालाई धेरै अधिकार दिनुहुन्न भन्नेहरू अहिले पनि त्यही छन्, दलितहरूलाई धेरै अधिकार दिनुहुन्न भन्नेहरू अहिले पनि त्यही छन्। यो सबै चिज माओवादी आन्दोलनकै परिणाम भएको हुनाले माओवादी बलियो हुँदा यी सबै परिवर्तन र उपलब्धि बच्छन् पनि, तिनको रक्षा पनि हुन्छ र थप उपलब्धिको निम्ति अघि जान सकिन्छ। माओवादी कमजोर भयो भने हामीले देख्यौँ नि, कति छिटो अलिकति माओवादी विभाजन भएको देख्दा माओवादी संगठन भयो कि भन्ने लागेपछि त संविधान नै मिच्ने च्यात्नेसम्म भयो। जहाँ समावेशी समानुपातिक छ त्यसलाई हटाउने, गणतन्त्र उल्टाउन खोज्ने। हिजो मात्रै राप्रपाको अधिवेशनमा एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर राप्रपा मात्रै देशभक्त भनेको जस्तो गरे। मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने यस्ता पनि कम्युनिस्ट छन्, नाम कम्युनिस्ट छ, काम सामन्तीको जस्तो गर्छन्। त्यसकारण माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको प्रचण्डको धारणा रहेको छ।
वायु प्रदूषण बढेपछि भारतको दिल्ली राज्यका विद्यालय अनिश्चित समयका लागि बन्द भएका छन्। दिल्लीका पर्यावरण मन्त्री गोपाल रायले आज शुक्रबारदेखि अर्को सूचना जारी नहुन्जेलसम्मका लागि विद्यालय बन्द गर्न निर्देशन दिनुभएको छ। भारतको सर्वोच्च अदालत सुप्रिम कोर्टले पनि हिजो बिहिबार आदेश जारी गर्दै आपतकालीन अवस्थामा असाधारण कदम चाल्न दिल्ली सरकारलाई आदेश दिएको छ। दिल्ली सरकारले प्रदूषण धेरै भएका ठाउँहरूमा यस अगाडिदेखि नै विद्यालय बन्द गरेको थियो, तर अझै कयौं बालबालिका विद्यालय गइरहेको देखिएकाले तत्काल विद्यालय बन्द गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। सरकारले आजदेखि विद्यालय बन्द गरे नगरेको अनुगमन गर्ने जनाएको छ। नोभेम्बरका 11 दिन दिल्लीमा वायु प्रदूषणको स्तर अहिलेसम्मकै खराब थियो। नोभेम्बरमा एक दिन पनि दिल्लीमा राम्रो वायुको स्तर नभएको तथ्याङ्कले देखाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र बलियो भए मात्रै देश समृद्ध हुने भन्दै विकास र समृद्धिको नेतृत्व नेपाली कांग्रेसले मात्रै गर्न सक्ने दाबी गर्नुभएको छ। हिजो बिहिबार नेपाली कांग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। भर्चुअल कार्यक्रममा उहाँले निकट भविष्यमा हुने तीनै तहको निर्वाचन केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्री देउवाले केही महिनाभित्रै पालिका तथा एक वर्षभित्र सङ्घ र प्रदेशको चुनाव हुने भन्दै पार्टीको अधिवेशन लगत्तै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिनुभएको हो। उहाँले पार्टीभित्रको आन्तरिक चुनावमा हुने हारजित स्वाभाविक प्रक्रिया र लोकतान्त्रिक अभ्यास भएको भन्दै आउँदो दिनमा नागरिकको विश्वास जित्ने गरी चुनाव केन्द्रित हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामी केही महिनाभित्रै पालिकाको निर्वाचन, एक वर्षभित्र सङ्घ र प्रदेशको चुनावमा जाँदैछौँ। त्यसैले पनि अधिवेशन लगत्तै हाम्रो ध्यान चुनावतर्फ केन्द्रित हुनुपर्दछ। हाम्रा आन्तरिक चुनाव हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो। त्यसैले तपाईहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासका रूपमा लिएर आउँदा दिनमा नागरिकको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री देउवाले प्रदेश अधिवेशनमा नेपाली कांग्रेसलाई थप सशक्त र बलियो बनाएर नागरिकको मन जित्ने रणनीति बनाउने विषयमा पनि छलफल गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसले 16 जिल्लाको अधिवेशन स्थगित गरेको छ। केन्द्रीय निर्वाचन समितिले हिजो विज्ञप्ति निकालेर अधिवेशन हुन बाँकी रहेका जिल्लाको अधिवेशन स्थगित गरिएको जानकारी दिएको हो। बाँकी रहेका जिल्लामा 14औं महाधिवेशनपछि मात्रै अधिवेशन गर्ने निर्णय भएको छ। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत अहिलेसम्म 61 जिल्लामा जिल्ला अधिवेशन सकिएको छ। कांग्रेसको 7वटै प्रदेशमा हिजो एकसाथ प्रदेश अधिवेशन सुरु भएको छ। सरकारले दक्षिण अफ्रिका, हङकङ सहित 9 देशबाट आउने नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लेसोथो, इस्वाटिनी, मोजाम्बिक, मलावी र हङकङबाट आउने यात्रु ती देशलाई ट्रान्जिट बनाएर आउने र 3 हप्ताभित्र ती मुलुकको भ्रमण गरी आउनेलाई नेपाल प्रवेशमा रोक लगाएको हो। एक मन्त्रीका अनुसार उनीहरूलाई शुक्रबार राति 12 बजेदेखि नेपाल प्रवेशको अनुमति नदिने निर्णय भएको छ। हाल ती मुलुकबाट नेपालतर्फ आउँदै गर्दा बाटोमा रहेका यात्रुले भने अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। ती देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएकाले नेपाल प्रवेशमा कडाई गरिएको हो। संक्रमणको जोखिम भएका मुलुकबाट आउने यात्रुलाई अनअराइभल भिसा नदिने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनमा कांग्रेसले कसैसँग गठबन्धन र तालमेल नगर्ने बताएका छन्। नेपाली कांग्रेसको प्रदेश 2 अधिवेशनको बिहिबार जनकपुर धाममा उद्घाटन गर्दै उनले अब हुने निर्वाचनमा सबै स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा कांग्रेस आफैले उम्मेदवारी दिने बताएका हुन्। देशले कांग्रेसको एकल सरकार आउनुपर्ने चाहना राखेको भन्दै निधिले चुनावमा बहुमत ल्याउन सबै कांग्रेस नेता कार्यकर्ताले भूमिका खेल्नुपर्ने बताए। पार्टीको महाधिवेशन सकिएपछि निर्वाचनमा केन्द्रित हुन कार्यकर्तासँग आग्रह गर्दै निधिले संगठन सुदृढीकरण र आपसी एकता राखेर कांग्रेसलाई जिताउनु पर्ने धारणा राखेका छन्। सबभन्दा जरुरी प्रदेश 2 मा कांग्रेस जित्नु जरुरी छ। उनले भने यो प्रदेशमा बहुमत नभए देशमा बहुमतीय सरकार बन्दैन। देशमा बहुमतीय सरकार नबने संघीय गणतान्त्रिक व्यवस्थाको रक्षा हुन सक्दैन। हस् दर्शकवृन्द, यिनै प्रसङ्गसँगै बिहानको खबर बुलेटिनको समय सीमा सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।